Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रिलेसन बिट्विन एंगल्स एन्ड साइड्स अफ ट्रायंगल पढिरहेको छौं र यसमा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनमा यसको एक्सरसाइज पढाइरहेको थिएँ। एक्सरसाइजमा हामीले क्वेशन नम्बर 1 2 3 4 सल्भ गर्यौं। अब हामी क्वेशन नम्बर 5 देखि फेरि कन्टिन्यू गर्छौं है। ल म चाहिँ क्वेशन लेख्दै गर्छु, तपाईहरु त्यतिखेरसम्म रेडी हुँदै गर्नु होला है त। क्वेशन नम्बर कति हो यो 5। यहाँ क्वेशन के छ भन्दा फाइन्ड द ग्रेटेस्ट साइड इन द ट्रायंगल if angle A is equals to 46 degree and angle B is equals to 60 degree भनेर भनेको छ। हामीलाई यहाँनिर कस्तो दियो भन्दाखेरि एउटा ट्रायंगल दियो है, अनि A B र C भनौं। A को भ्यालु हामीलाई 46 डिग्री दियो, B को भ्यालु हामीलाई 60 डिग्री दियो। अब C को भ्यालुको कुरा छ। त्यति भइसकेपछि हामीले ग्रेटेस्ट साइड निकाल्न गाह्रो नहोला, किन भन्दा सबैभन्दा ग्रेटेस्ट एंगलको अपोजिटमा सधैं सबैभन्दा ग्रेटेस्ट साइड रहेको हुन्छ। भनेपछि पहिला सुरुमा हामीले C को भ्यालु निकाल्नु पर्यो। इज इक्वल्स टु 180 डिग्री। यसको कारण त तपाईहरुलाई थाहा छँदै छ। और एंगल A भनेको कति भयो 60 डिग्री प्लस एंगल C इज इक्वल्स टु 180 डिग्री। यसबाट तपाईहरुले यो दुईटालाई यता लग्नु भयो भने के हुन्छ त एंगल C को भ्यालु निकाल्न सकिन्छ, जुन भनेको कति हो 60 डिग्री माइनस 46 डिग्री। 60 डिग्री भनेको 120 डिग्री माइनस 46 डिग्री दैट इज 74 डिग्री। सबैभन्दा ग्रेटेस्ट भनेको 74 डिग्री आयो र यसको अपोजिटको सधैं के हुन्छ सबैभन्दा ग्रेटेस्ट साइड हुन्छ। सो AV भनौं न, AV साइड AV इज द ग्रेटेस्ट साइड ग्रेटेस्ट साइड। रिजन लेख्नु पर्दा के भन्न सकियो एज इट लाइज अपोजिट टु ग्रेटेस्ट एंगल C को अपोजिटमा लाई गर्ने भएको कारणले भन्न खोजेको हो। यो कुरा सकियो। ल अब हामी जाउँ क्वेशन नम्बर 6 मा। 6 को क्वेशन मैले तपाईहरुलाई यस्तै खालको क्वेशन चाहिँ अगाडि पनि एक्जाम्पल सल्भ गराउने बेला गराएको थिएँ। इन द एडजोइनिङ फिगर यो फिगरमा चाहिँ के छ त इफ एंगल BAC इज इक्वल्स टु एंगल BCA प्रूभ दैट AD इज ग्रेटर देन CD को कुरा छ। र हाम्रो फिगर चाहिँ हेर्नु पर्दाखेरि यस्तो छ है। यो एउटा ट्रायंगल छ। ट्रायंगलमा यहाँनिर बीचमा एउटा लाइन छ, यो D भनेको छ, यस्तो छ, अनि त्यसपछि B भनेको छ, अनि C भनेको छ है। ल अब यहाँनिर के भनेको छ क्वेशनले एकचोटि बुझौं। क्वेशनले भने अनुसार BAC भनेको कुन भयो यो पुरा एंगल इज इक्वल्स टु BCA भनेको यो पुरा एंगल। प्रूभ दैट AD भनेको यो भयो इज ग्रेटर देन CD भनेको यो भयो। अब यहाँबाट हामीले के देख्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ यो एंगल र यो एंगल इक्वल नै भयो। AD इज ग्रेटर देन CD देखाउनु पर्ने, AD इज ग्रेटर देन CD देखाउनु पर्ने। त्यसको लागि हामीले के देखाउनु पर्यो यो साइड इज ग्रेटर देन यति भाग चाहिँ देखाउनु पर्यो। अब यसको लागि यहाँनिर के गर्न सकिन्छ त एंगल हैन साइड AD भनेपछि यो सरी उल्टो भयो है। साइड AD चाहिँ ग्रेटर देखाउनु पर्ने हो, साइड एंगल हैन। साइड AD इज ग्रेटर देन CD देखाउनु पर्ने भनेपछि यो एंगल इज ग्रेटर देन कुन देखाउनु पर्यो यो एंगल देखाउनु पर्यो। अब हेर्नुस् है, पहिला सुरुमा त हाम्रो कुरा के छ BAC इज इक्वल्स टु एंगल BCA भन्ने कुरा छ। यसबाट मैले के भन्न सके त यसबाट हेर्नुस् है, यो BCA भनेको के हो
BCA भनेको एङ्गल BAD प्लस एङ्गल DA के भयो DAC भयो र एङ्गल BCA भयो। यहाँबाट के भन्न सकिन्छ एङ्गल BCA भनेको चाहिँ अभियसली ग्रेटर देन एङ्गल DAC भयो। एङ्गल BCA इज ग्रेटर देन DAC किन भयो भन्नुहुन्छ भने यहाँनिर DAC मा केही भाग केही एङ्गल जोड्यो भने बल्ल त्यो चाहिँ केसँग इक्वल हुन्छ योसँग इक्वल हुन्छ भने पछाडि त अभियसली ग्रेटर नै हुने भयो। जस्तै तपाईँहरूलाई म देखाउँछु 5 + 2 जोड्यो भने 7 हुन्छ अरे भने हेर्नुहोस् त 2 मा केही अंश जोड्यो भने त्यो चाहिँ 7 सँग इक्वल हुने भयो अथवा 5 मा केही अंश जोड्यो भने त्यो चाहिँ 7 सँग इक्वल हुने भयो भनेपछि 7 इज ग्रेटर देन 5 पनि हो र 7 इज ग्रेटर देन 2 पनि हो। केही दुईटा भ्यालुहरूको सम एउटा कुनै क्वान्टिटी आएको छ भने अगाडिको दुईटै क्वान्टिटी भन्दा त्यो सम अभियसली ग्रेटर हुन्छ इफ अगाडिको क्वान्टिटीहरू 0 छैन भने है। ल अब यही कुरालाई हामीले प्रुभ गर्न सकिन्छ। अब यति आइसके पछाडि प्रुभ गर्न गाह्रो नहोला है। ल अब यहाँनिर तपाईँहरूले के भन्नु पर्यो पहिला सुरुमा गिभनदेखि स्टार्ट गर्नु पर्यो। हामीले दिएको कुराहरू के छ त एउटा दिएको छ एङ्गल BAC इज इक्वल्स टु एङ्गल BCA यति नै हो दिएको कुरा। टु प्रुभ गर्नुपर्ने कुरा AD इज ग्रेटर देन CD भन्ने छ र हामीलाई गिभन यति नै हो कन्स्ट्रक्सन चाहिएन हैन। ल अब तपाईँहरूले एउटा यहाँनिर टेबल बनाउनु पर्छ। यो भयो स्टेटमेन्ट र रिजनको लागि दुईटा कलम छुट्याउनुहोस्। स्टेटमेन्ट र कलमको लागि कि रिजनको लागि ल। अब 1 नम्बरमा हेर्नु पर्दा हामीले सुरुमा के भन्ने भयौँ त सुरुमा हामीलाई दिएको कुरा नै देखाउन सक्छौँ। दिएको कुरा देखाउँदाखेरि के भयो त एङ्गल BAC इज इक्वल्स टु एङ्गल के भयो BCA भयो। यो त के छ गिभन नै छ। अब अर्को हामीले के भन्न सकियो त एङ्गल BAC भनेको एङ्गल BAD प्लस एङ्गल DAC इज इक्वल्स टु एङ्गल BCA हो कि होइन हो नि। यो कहाँबाट भएको हो मैले माथिकोलाई नै मिलाएर लेखेको हो फ्रम 1 लाई नै मिलाएर लेखेँ है। अब 2 नम्बरमा हामीले के भन्न सकियो त यहाँनिर एङ्गल DAC चाहिँ के छ ग्रेटर देन BCA छ। रिजन के थियो माथि 2 बाट भनेको हामीले फ्रम 2 बाट है। त्यस पछाडि अब 3 नम्बरमा सरी यो 3 हो यो 4 है। अब के भन्न सकियो अब DAC इज ग्रेटर देन BCA भनिसके पछाडि त DAC को अपोजिट के छ ग्रेटर देन भने मैले स्मलर देन हुनुपर्छ है। यसको अपोजिट के छ DC छ। DC इज स्मलर देन के छ यसको अपोजिटमा के छ AD छ। AD रिजन लेख्दा के लेख्न सकिन्छ त यसको रिजन भनेको चाहिँ हुन्छ द साइड अपोजिट टु द ग्रेटर एङ्गल is longer than the side opposite to the smaller angle यो भन्न सकिन्छ है स्मलर एङ्गल। ल यो भइसके पछाडि हामीले यो कुरालाई के गर्यौँ प्रुभ गर्यौँ। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा के भन्दैछ अब हामी अर्को खालको प्रपर्टीमा पुग्छौँ यहाँनिर। इफ द लेन्थ अफ टु साइड्स दुईटा साइड्सहरू अफ द टु साइड्स अफ द ट्राइएङ्गल राइट एङ्गल ट्राइएङ्गल है राइट एङ्गल्ड ट्राइएङ्गल आर हामीलाई दुईटा साइडहरू दियो 7 सेन्टिमिटर भन्यो एउटा 24 सेन्टिमिटर भन्यो। फाइन्ड द लेन्थ अफ इट्स हाइपोटेनस
अब हामीलाई यहाँनिर के चाहियो त हाइपोटेनसको चाहिँ भ्याल्यु चाहियो है। ल अब यसको लागि हामीले के गर्न सक्छौँ त पहिला सुरुमा त राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के खेल्नु पर्यो पाइथागोरस थ्योरम चाहिँ खेल्नु पर्यो है। अब क्वेसनले भनेअनुसार हाम्रो डायग्राम यस्तो बन्ला है। एउटा दिएको छ 7 सेन्टिमिटर, यो दियो 7 सेन्टिमिटर है। त्यस पछाडि अर्को हामीलाई कति दिएको छ 24 सेन्टिमिटर्स। अब हामीलाई पत्ता लगाउनु पर्ने के हो यसको हाइपोटेनस कति हुन्छ भन्ने कुरा हो। अब यसको लागि हामीले के भन्न सकिन्छ त हियर यहाँनिर पर्पेन्डिकुलर हामीले यसलाई मानौँ 24 सेन्टिमिटर्स र बेस भनेको हाम्रो के छ 7 सेन्टिमिटर्स भनेदेखि हामीलाई अब चाहियो हाइपोटेनस भनेको कति हुन्छ। हामीलाई त फर्मुला थाहा छ नि त, वी नो हाम्रो फर्मुलाले के भन्छ हाइपोटेनसको स्क्वायर भनेको पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ, जबकि हाम्रो पर्पेन्डिकुलर र बेस भनेको 24 सेन्टिमिटर्स र 7 सेन्टिमिटर्स चाहिँ छ। अब 24 को स्क्वायर भनेको कति होला 24 को स्क्वायर भनेको 576 हुन्छ र अर्को चाहिँ 49 सेन्टिमिटर स्क्वायर। यो दुईटालाई जोडौँ कति भयो त 625 सेन्टिमिटर स्क्वायर एच स्क्वायर अर एच भनेको अब मैले यो स्क्वायरलाई हटाउनको लागि यतापट्टि स्क्वायर रुट राख्छु। यो भनेको कति भयो त 25 टाइम्स 25 भनेको 625 हो। यो भनेको 25 सेन्टिमिटर हाम्रो एन्सर आयो। हाइपोटेनसको लेन्थ चाहिँ 25 सेन्टिमिटर्स रहेछ। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 8मा पनि लगभग यस्तै नै कुरा छ। लेट A and B be the length of two sides two sides दुईटा साइडहरू sides of a right angled triangle and see the length of its hypotenuse. Find पत्ता लगाउनु पर्ने छ C if A is equals to 3 centimeter and B is equals to 4 centimeter. यसले के भन्यो त हामीलाई यो क्वेसनले चाहिँ यस्तो भन्न खोज्दैछ हेर्नुहोस् है। हामीसँग एउटा राइट एङ्गल ट्राइएङ्गल छ यस्तो खालको। यो राइट एङ्गल ट्राइएङ्गलमा C भनेको हाम्रो हाइपोटेनस क्वेसनले दिएको छ। C यसको भ्यालु हामीलाई पत्ता लगाउनु पर्ने, जबकि हाम्रो A को भ्यालु भनेको 3 सेन्टिमिटर छ र B को भ्यालु 4 सेन्टिमिटर छ। B लाई हामीले ल पर्पेन्डिकुलर मानौँ। हियर यहाँबाट हामीले के भन्न सकिन्छ B भनेको ल मानौँ एकछिनको लागि पर्पेन्डिकुलर हो, यो भनेको 4 सेन्टिमिटर्स र A भनेको मानिलिउँ हाम्रो बेस हो र यो भनेको 3 सेन्टिमिटर्स आयो। अब हामीलाई चाहियो के हाइपोटेनस। देन हामीलाई के थाहा छ त वी नो हाइपोटेनसको स्क्वायर भनेको P स्क्वायर प्लस B स्क्वायर हुन्छ। यसबाट के भन्न सकियो हाइपोटेनस भनेको के छ C छ। C स्क्वायर इक्वल्स टु के भयो B स्क्वायर प्लस A स्क्वायर और C स्क्वायर इक्वल्स टु कति भयो 4 सेन्टिमिटरको होल स्क्वायर प्लस 3 सेन्टिमिटर्सको होल स्क्वायर भनेको कति हुन्छ 16 सेन्टिमिटर स्क्वायर प्लस 9 सेन्टिमिटर स्क्वायर। यो भइसके पछाडि C और C भनेको अन्डर रुट भित्र राखेर 25 सेन्टिमिटर स्क्वायर भयो भनेको 5 सेन्टिमिटर C को भ्यालु आयो। यसरी निकाल्ने। त्यसै गरी अब अर्को क्वेसन छ क्वेसन नम्बर II मा भ्यालु A को पत्ता लगाउनु पर्ने। इफ C इज इक्वल्स टु 10 सेन्टिमिटर्स एन्ड B इज इक्वल्स टु 8 सेन्टिमिटर्स है। हामीलाई A को भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो। यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला फिगर हेर्नुहोस्। यो भनेको भयो है। अब 10 सेन्टिमिटर हाम्रो C को भ्यालु भयो भनेको हाइपोटेनसको। अर्को साइड 8 सेन्टिमिटर छ। अब चाहियो यो भनेको कति हुन्छ। यसको लागि हामीले के भन्न सकिन्छ हियर मानिलिउँ एकछिनको लागि C भनेको त हाइपोटेनस नै हो, क्वेसनले नै दिएको छ 10 सेन्टिमिटर। B भनेको मानिलिउँ हाम्रो बेस हो भनेको कति छ 8 सेन्टिमिटर र अब हामीलाई चाहियो पर्पेन्डिकुलरको भ्यालु। हामीलाई थाहा छ नि त फर्मुला वी नो
यो रिलेसन भनेको के छ h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर अर h स्क्वायर भनेको के भयो 10 सेन्टिमिटर्सको होल स्क्वायर इज इक्वल्स टु के भयो p p भनेको a अनि b भनेको 8 सेन्टिमिटर्सको होल स्क्वायर अब के भन्न सकियो त अर a स्क्वायर इज इक्वल्स टु 10 को स्क्वायर भनेको 100 सेन्टिमिटर स्क्वायर र यसलाई यता ल्यायो भने कति आयो 64 सेन्टिमिटर स्क्वायर भनेको 36 सेन्टिमिटर स्क्वायर भयो है अर a स्क्वायर यसबाट मैले के भन्न सक्छु यो a लाई यता हटाएर यता स्क्वायर रुट राखेँ भने a इज इक्वल्स टु 6 सेन्टिमिटर्स सकियो हैन ल अब हामी छौँ क्वेसन नम्बर ट्रिपल आईमा यो चाहिँ के छ b इफ c इज इक्वल्स टु 17 सेन्टिमिटर एन्ड a इज इक्वल्स टु 15 सेन्टिमिटर्स यसले हामीलाई कस्तो भन्यो भन्दाखेरि हामीसँग यस्तो खालको एउटा ट्राइएङ्गल छ राइट एङ्गल ट्राइएङ्गल जसमा चाहिँ c भनेको 17 सेन्टिमिटर छ 17 सेन्टिमिटर भनेको हाम्रो हाइपोटिनज हो र यो भनेको 15 सेन्टिमिटर छ यो भनेको a हो भने यसको भ्यालु पत्ता लगाउनु पर्ने अब हामीले के भन्न सकिन्छ त हियर क्वेसनले भने अनुसार c भनेको हाइपोटिनज हो जसको भ्यालु चाहिँ 17 सेन्टिमिटर छ a भनेको मानिलिउँ परपेन्डिकुलर हो यो भनेको 15 सेन्टिमिटर छ भने हामीलाई चाहियो b को भ्यालु जब कि b लाई हामीले बेस मानेको छौँ यसको भ्यालु चाहिँ निकाल्नु पर्यो अब हामीलाई एउटा रिलेसन थाहा छ रिलेसनले के भन्छ h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भनेर भन्छ अर h स्क्वायर भनेको त 17 सेन्टिमिटरको होल स्क्वायर आयो इज इक्वल्स टु हाम्रो परपेन्डिकुलर भनेको a सपोज गरेको छौँ 15 सेन्टिमिटर आयो अनि त्यस पछाडि चाहियो अर्को हामीलाई बेसको स्क्वायर अब हामीले के भन्न सक्छौँ b स्क्वायर इक्वल्स टु 17 को स्क्वायर भनेको कति हुन्छ 17 16 16 256 अनि 17 टाइम्स 17 भनेको चाहिँ आयो 289 माइनस 225 भने पछाडि 225 है सेन्टिमिटर स्क्वायर अर b स्क्वायर b भनेको के आयो त अन्डर रुट भित्र राखौँ 64 यसबाट मैले 8 सेन्टिमिटर भनेर भन्न सकेँ भनेपछि b को भ्यालु कति आयो 8 सेन्टिमिटर सकियो है ल अब जाउँ हामी क्वेसन नम्बर आइभीमा आइभीमा चाहिँ के भन्छ भन्दाखेरि c को भ्यालु पत्ता लगाउनु पर्ने इफ a भनेको 7 मिटर छ एन्ड b इज इक्वल्स टु 24 मिटर यसले चाहिँ कस्तो भन्यो भन्दाखेरि हामीसँग कुनै एउटा ट्राइएङ्गल छ मानिलिउँ यस्तो खालको ट्राइएङ्गल छ राइट एङ्गल ट्राइएङ्गल जसमा चाहिँ हाम्रो a को भ्यालु 7 मिटर छ र b को भ्यालु 24 मिटर छ अब चाहियो हामीलाई यसको भ्यालु निकाल्नको लागि यो क्वेसन त कस्तो भयो ठ्याक्कै यो जस्तो भयो ल यो क्वेसन जस्तै भयो है ठ्याक्कै ल ठिक छ हामी सल्भ गर्छौँ त्यही पनि अब यसमा हामीलाई हाइपोटिनसको भ्यालु चाहिँ चाहिने छ a को भ्यालु चाहिँ दिएको छ परपेन्डिकुलर मानिलिउँ 27 सेन्टिमिटर र b को भ्यालु दिएको छ बेस मानिलिउँ 24 मिटर्स भनेदेखि देन हामीलाई त फर्मुला यसको के अरे रिलेसन थाहा छ रिलेसन के हो p स्क्वायर प्लस b स्क्वायर हो जसमा चाहिँ h भनेको भ्यालु थाहा छैन यसलाई c भनौँ न अब हेर्नुहोस् है 7 मिटरको स्क्वायर भनेको 49 मिटर स्क्वायर होला र यो भनेको कति होला 570 भनेको 576 मिटर स्क्वायर नै होला अर सी स्क्वायर भनेको कति आयो 625 मिटर स्क्वायर यो भनेको कति हो सी लाई यसरी राखौँ है यो भनेको डाइरेक्ट 25 मिटर चाहिँ हाम्रो एन्सर आयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 9 मा छ यसमा पनि ठ्याक्कै यस्तै नै कुरा छ है लेट 9 नम्बरमा ट्राइएङ्गल एबिसी बी ए राइट एङ्गल ट्राइएङ्गल यो चाहिँ एउटा राइट एङ्गल ट्राइएङ्गल हो सपोज गरौँ ट्राइएङ्गल
राइट एङ्गल एट बी भनेपछि एङ्गल एट बी भनेको एङ्गल बी चाहिँ हाम्रो 90 डिग्री छ भन्न खोजेको हो। फाइन्ड फर्स्टमा छ एसी स्क्वायर इफ एभी इज इक्वल्स टु 2 सेन्टिमिटर्स एन्ड बिसी इज इक्वल्स टु 1.5 सेन्टिमिटर्स। यो क्वेसनले हामीलाई के भन्न खोज्यो भन्दाखेरि हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ, मानिलिउँ यो हाम्रो एउटा राइट एङ्गल ट्राइएङ्गल भयो। अब यो भइसके पछाडि कुराहरू के भयो त, यो भनेको 90 डिग्री बी ए र सी। अब हेर्नुहोस् है, हामीलाई चाहियो एसी स्क्वायरको भ्याल्यु। कहिल्यै पनि एउटा राइट एङ्गल ट्राइएङ्गलमा राइट एङ्गल अथवा 90 डिग्रीको अपोजिटमा के हुन्छ, हाइपोटिनज हुन्छ भने बाँकी रहेकोहरू के होला नि त, बाँकी रहेको भनेको पर्पेन्डिकुलर र बेस होला। अब एसी भनेको हाइपोटिनज हो, यो पत्ता लगाउनु पर्यो। यो पत्ता लगाउने भन्दा नि एसीको स्क्वायर पत्ता लगाउनु पर्यो होइन। यसलाई यस्तो भनौँ न त, एसी भनेको हाइपोटिनज भयो, एबी भनेको के भयो, बेस भयो, र एसी भनेको के भयो, एसी होइन होला बिसी होला, पर्पेन्डिकुलर भयो। देन यसबाट मैले के भन्न सक्छु त, वी नो, हामीलाई थाहा भएको चिज चाहिँ के छ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो। यसलाई मैले मिलाएर लेखेँ भने एसीको स्क्वायर भनेको के हुन्छ, एभीको स्क्वायर प्लस बिसीको स्क्वायर हुन्छ, जबकि एभी भनेको के छ त हाम्रो 1.5 सेन्टिमिटर्स प्लस 2 सेन्टिमिटरको स्क्वायर। अब 1.5 को स्क्वायर भनेको कति हुन्छ त, 2.25 सेन्टिमिटर्स। अब त्यस पछाडि यो भनेको 4 सेन्टिमिटर स्क्वायर, यो भनेको कति आयो त 6.25 सेन्टिमिटर्स भयो। यो भनेको के होला त 2.5 को स्क्वायर होला है। 2.5 यतापट्टिबाट मैले मिलाउँदै लग्नुपर्छ, रोक्नुहोस् है। ए हामीलाई चाहिएको त एसी स्क्वायरको मात्र भ्याल्यु हो भनेपछि त यो 2.5 त निकालिराख्नु परेन नि त, एसीको मात्रै एसी स्क्वायरकै भ्याल्यु हो हामीलाई चाहिने है। क्वेसनले यहाँनिर कन्फ्युज बनाउन खोजिरहेको रहेछ ल, एसी स्क्वायरको भ्याल्यु निकाल्नु पर्ने हो। त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर नेक्स्ट, एभी स्क्वायरको इफ एसी भनेको 7 सेन्टिमिटर हो एन्ड बिसी भनेको के हो 5 सेन्टिमिटर हो। त्यस पछाडि अब हामीले यसमा के बुझ्नु पर्यो भन्दा हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ र यो राइट एङ्गल ट्राइएङ्गलमा चाहिँ के छ त हाम्रो कुराहरू, एउटा दिएको छ हामीलाई एसी भनेको त हाम्रो के हो, यो 90 डिग्री हो, यसको अपोजिटको एसी भनेको सधैँ हाइपोटिनज हुन्छ, यो 7 सेन्टिमिटर दिएको छ। बिसी भनेको 5 सेन्टिमिटर दिएको छ र एसी र यो भयो, यसको भ्यालु चाहिँ निकाल्नु पर्यो। यसको भ्यालु भन्दा पनि हामीलाई खासमा चाहिएको चाहिँ एसी स्क्वायरको एबी स्क्वायरको भ्यालु हो है। अब यसमा एबी भनेको हामीले पर्पेन्डिकुलर मानौँ, अनि बिसी भनेको हामीले बेस मानौँ, र एसी भनेको त हाम्रो हाइपोटिनज भइहाल्यो भनेदेखि हामीले के भन्न पाइयो त, देन हामीलाई थाहा भएको चिज हो, वी नो, हामीलाई के थाहा छ त भनेको एभी स्क्वायर प्लस बिसी स्क्वायर हुन्छ। अर यसबाट मैले अलिकति मिलाएँ भने यो के हुन्छ त, एबी स्क्वायरको भ्यालु चाहिने, यो बिसीलाई मैले यतातिर लगेँ भने एसी स्क्वायर माइनस बिसी स्क्वायर होला, जबकि एसी भनेको 7 सेन्टिमिटरको स्क्वायर भयो भनेको 49 सेन्टिमिटर स्क्वायर माइनस 25 सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ त, 49 माइनस 25 भनेको 24 हुन्छ। सकियो नि, एभी स्क्वायरको भ्यालु निस्क्यो है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर आईआईआईमा, एसी स्क्वायर इफ एभी इज इक्वल्स टु 16 मिटर्स एन्ड बिसी इज इक्वल्स टु 7.5 मिटर्स। हामीले यहाँ के चाहियो, यो एउटा ट्राइएङ्गल छ, राइट एङ्गल ट्राइएङ्गल, अनि यसमा चाहिँ यो भनेको बी भयो, यो ए भयो, यो सी भयो।
अब एबी भनेको 16 मिटर्स र बिसी भनेको 7.5 मिटर्स चाहियो हामीलाई यसको स्क्वायरको भ्याल्यु है। यसको स्क्वायर भनेको यो यसको एरिया चाहियो भन्ने बुझ्दा पनि हुन्छ है ल। अब यो भइसके पछाडि हामीले त्यही हो हाम्रो क्वेसन नम्बर आई को जस्तै कुरा हो यो चाहिँ। यहाँनिर एसी भनेको हाम्रो हाइपोटेनस हो, एबी भनेको मैले परपेन्डिकुलर माने र बिसी भनेको मैले बेस माने भनेदेखि हामीलाई के थाहा छ त, देन फर्मुलाले के भन्छ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भन्छ। यसबाट मैले यो भनेको त एसी स्क्वायर हो र पी भनेको हाम्रो 16 मिटर्सको स्क्वायर भयो प्लस 7.5 मिटर्सको स्क्वायर भयो। 16 को स्क्वायर भनेको कति हो, 256 सेन्टिमिटर मिटर मात्र, मिटर स्क्वायर प्लस 7.5 को स्क्वायर भनेको कति होला, 25 मिटर स्क्वायर। यो भनेको कति भयो त, 312.25 मिटर स्क्वायर चाहिँ हाम्रो एसी को स्क्वायरको भ्यालु आयो। त्यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर आइभीमा बिसी स्क्वायरको भ्यालु पत्ता लगाउनु पर्ने यदि एसी भनेको 9 मिटर हो एन्ड एबी भनेको 8 मिटर हो। यसले हामीलाई के भन्न खोज्दैछ भन्दा हामीसँग कुनै एउटा राइट एङ्गल ट्राइएङ्गल छ, ल मानिलिउँ यो भयो, यसमा राइट एङ्गल एट बी भने पछाडि यसको अपोजिटको हाम्रो हाइपोटेनस हुन्छ जुन चाहिँ 9 मिटर्स दिएको छ र एबी दिएको छ 8 मिटर्स भने हामीलाई यसको भ्यालु चाहिँ चाहियो। यसको भ्यालु भन्दा नि यसको स्क्वायर चाहियो है। अब यहाँनिर एसी भनेको त हाम्रो के छ, हाइपोटेनस छ, एबीलाई मैले परपेन्डिकुलर मानिदिएँ र बिसी मेरो बेस भयो भनेदेखि हामीलाई थाहा भए अनुसार एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर होला। यसबाट मैले के भन्न सकेँ, और एच स्क्वायर भनेको एसी को स्क्वायर इज इक्वल्स टु पी भनेको एबी को स्क्वायर प्लस बिसी को स्क्वायर, और हामीलाई चाहिएको त बिसी स्क्वायरको भ्याल्यु हो। अब मैले यसलाई एसी स्क्वायर माइनस एबी स्क्वायर भन्न सक्छु होला। यो भनेको के भयो, माइनस 8 मिटर्सको होल स्क्वायर भनेको कति आयो, 81 मिटर स्क्वायर माइनस 64 मिटर स्क्वायर। 81 मिटर स्क्वायर 81 माइनस 64 भनेको कति हुन्छ, 17 मिटर स्क्वायर चाहिँ हाम्रो भ्याल्यु आयो। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 10, 11, 12, 13 के छ यहाँनिर त्यो सबै सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।